मानौ तपाईको 2 वटा 3 वटा च्यानल छ र त्यसैले तपाईले एउटा भिडियो चाहिँ रेकर्ड गर्नुहुन्छ र तपाईले चाहनुहुन्छ एउटा त्यही भिडियोलाई सेम भिडियोलाई सबै YouTube च्यानलमा अपलोड गर्नको लागि के यो सम्भव छ के यो अपलोड गर्न सकिन्छ त पक्कै पनि यो जाननको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते म हुँ औनिक, हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर। तपाईले एउटा भिडियो रेकर्ड गर्नुहुन्छ, एडिट गर्नुहुन्छ, तयारी गर्नुहुन्छ अपलोड गर्नको लागि, तर तपाईसँग 2-3 वटा YouTube च्यानल रहेको छ। के तपाईले एउटै भिडियोलाई सेम भिडियोलाई चाहिँ 2-3 वटा च्यानलमा राख्न सक्नुहुन्छ? के हुन्छ त यसरी गर्दाखेरि? के YouTubeले कुनै एक्सन लिन्छ त? के YouTubeले तपाईको भिडियोहरुलाई डिलिट गर्छ त? यी सम्पूर्ण कुराहरुको बारेमा आज म बताउन गएको छु। हजुर, एउटा कुरा के रहेको छ भन्दाखेरि YouTubeको कुनै नियम छैन कि तपाईले एउटै भिडियो रेकर्ड गरेर सम्पूर्ण कुरा तयारी गरेर तपाईले 2 वटा 3 वटा च्यानलमा अपलोड गर्ने भनेर कुनै नियममा लेखेको छैन। सकेसम्म तपाईले 3 वटा च्यानलको लागि 3 वटा भिडियो क्रिएट गर्दा राम्रो हुन्छ। 3 वटै च्यानलमा 3 वटा फरक प्रकारको भिडियो तपाईले अपलोड गर्दा एकदम नै राम्रो हुन्छ र तपाईले कुनै पनि गडबडी आफ्नो YouTube च्यानलमा पाउनुहुन्न। तर यदि तपाईले चाहनुहुन्छ भने ल ठिकै छ, एउटा भिडियो मैले रेकर्ड गरेको छु र सेम भिडियो चाहिँ म दुईटै YouTube च्यानलमा राख्छु, यो त वास्तवमा राम्रो होइन। तर यदि तपाईले चाहनुहुन्छ भने तपाईले ल्याङ्ग्वेज परिवर्तन गर्न सक्नुहुन्छ। जस्तै कि तपाईसँग नेपाली भाषामा एउटा च्यानल छ, नेपाली भाषामा तपाईले च्यानलमा भिडियो राख्नुहुन्छ र साथसाथै तपाईले हिन्दी ल्याङ्ग्वेजमा पनि तपाईले चाहिँ भिडियो अपलोड गर्नुहुन्छ अर्को च्यानलमा, र साथसाथै तपाईले इंग्लिश ल्याङ्ग्वेजमा चाहिँ अर्को च्यानल चाहिँ चलाउनुहुन्छ। यानी कि तपाईसँग 3 वटा च्यानल छ तर तपाईले 3 वटै च्यानलमा फरक फरक प्रकारको ल्याङ्ग्वेज प्रयोग गर्नुहुन्छ। पहिलो च्यानलमा नेपाली ल्याङ्ग्वेज, दोस्रो च्यानलमा हिन्दी ल्याङ्ग्वेज र तेस्रो च्यानलमा चाहिँ इंग्लिश ल्याङ्ग्वेज। अब तपाईले हुन त एउटै भिडियो पक्कै पनि अपलोड नगर्नु होला सबै च्यानलमा, सकेसम्म नयाँ नयाँ भिडियोहरु तपाईले अपलोड गर्नु होला, यो चाहिँ राम्रो हुन्छ YouTubeको पक्षमा। र त्यस्तै नै यदि तपाईले चाहनुहुन्छ भने त्यही भिडियो म अपलोड गरौँ भने तपाईले त्यो भिडियोलाई तपाईले नेपालीबाट चाहिँ हिन्दी ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्नु होला, बीचबीचमा अलिकति फरक पार्नु होला क्लिपहरु, र त्यसैले तपाईले भिडियोलाई अपलोड गर्दाखेरि टाइटलमा, डेस्क्रिप्सनमा र ट्यागमा अलिकति परिवर्तन गर्नु होला र थम्बनेल पनि चेन्ज राख्नु होला। त्यस्तै नै तपाईले त्यो भिडियोको ल्याङ्ग्वेज चाहिँ तपाईले इंग्लिशमा गर्नु होला र त्यस्तै नै बीचबीचमा क्लिप पनि अलिकति फरक पार्दिनु होला र त्यसपछि तपाईले टाइटल, डेस्क्रिप्सन र ट्यागलाई फरक ढंगले लेख्नु होला। साथसाथै तपाईले भिडियोको जुन थम्बनेल रहेको छ त्यो पनि फरक पार्नु होला। यसरी गर्दाखेरि तपाईले एउटै भिडियोलाई 3 वटा च्यानलमा अपलोड गर्न सक्नुहुन्छ। तर अन्तगतमा म के भन्न चाहन्छु भने सकेसम्म तपाईले 3 वटा च्यानलको लागि 3 वटै ओरिजिनल भिडियोहरु रेकर्ड गर्नु होला। तर तपाईले चाहनुहुन्छ भने एउटै भिडियोलाई 3 वटा च्यानलमा अपलोड गर्नको लागि तपाईले यो तरिका अपनाउन सक्नुहुन्छ र यो पक्कै पनि YouTubeको नियम होइन कि एउटै भिडियोलाई तपाईले चाहिँ सबै च्यानलमा अपलोड गर्नुस्। र यसरी तपाईले भिडियोमा सेम ल्याङ्ग्वेज र सेम क्लिपहरु राख्नुहुन्छ भने र ट्याग, डिस्क्रिप्सन र तपाईले चाहिँ टाइटल सेम राख्नुहुन्छ भने तपाईले जुन च्यानलमा तपाईले पछि भिडियो अपलोड गर्नुहुन्छ त्यसमा चाहिँ रियुज्ड कन्टेन्टको समस्या आउन सक्छ। त्यसकारणले रियुज कन्टेन्ट समस्या आएपछि यदि तपाईको YouTube च्यानल मोनेटाइज छ भने तपाईको च्यानल मोनेटाइज भएर पनि डिमोनेटाइज हुन जान्छ, र यदि तपाईको च्यानल चाहिँ मोनेटाइज छैन भने त इट डजन्ट म्याटर, तपाईले गर्न सक्नुहुन्छ। तर पछि चाहिँ समस्या आउन सक्छ, मोनेटाइज भइसकेपछि डिमोनेटाइज हुन्छ। त्यसकारणले गर्दाखेरि डिमोनेटाइजेसनबाट बच्नको लागि सकेसम्म हामीले चाहिँ प्रत्येक च्यानलमा नयाँ नयाँ भिडियोहरु अपलोड गर्दा एकदम नै राम्रो हुन्छ। यो सानो जानकारी दिनको लागि आजको यो भिडियोमा उपस्थित भएको छु। फेरि भेटौँला साथीहरु अर्को भिडियोमा। आजको लागि टेक केयर, गुड बाई, जय नेपाल।